नमामि बुद्धं गुणसागरतं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 30 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि मंगल मैत्री कामना व्यक्त गर्दै देशना अगाडि बढाउन चाहे र आजको देशना अषाढ पूर्णिमा धर्मचक्र प्रवर्तन दिवस धर्मचक्र दिवस भनेर शीर्षक राखेको छु। हुन त अषाढ पूर्णिमा हिजो थियो। हिजो बिहारमै विशेष कार्यक्रम रहेको हुनाले बिहारकै हलबाट प्रत्यक्ष फेसबुक लाइभ टेलिकास्ट भएको थियो र हिजोको देशना नेपाल भाषाबाट थियो, नेवारी भाषा। बिहारमा हाम्रो कार्यक्रमहरू नेपाल भाषामै सञ्चालन हुन्छ। त देशना नेपाली भाषाबाट सुन्न पाइएन हिजो, त त्यसैले आजको यो देशना चाहिँ नेपाली भाषाबाट फेसबुकमा पनि सुरक्षित राखौं भन्ने हिसाबले आजको शीर्षक चाहिँ धर्मचक्र दिवस, अषाढ पूर्णिमा, गुरु पूर्णिमा आदि इत्यादि भनेर मैले एउटा शीर्षक राखेको छु। अब हिजो सुन्नुहुनेहरूले पनि नेपाल भाषाबाट बुझ्नुहुनेहरूले पनि थप बुझ्न पाइने भयो र हिजोको सुन्न नपाउने नपाएका र नबुझेकाहरूले चाहिँ आज थप बुझ्न पाउने भयो, स्पष्ट हुने भयो, सुन्न पाउने भयो, हैन? त उपासक उपासिकाहरू, बुद्ध शासनमा यो गुरु पूर्णिमा, अषाढ पूर्णिमा र तपाईको धर्मचक्र प्रवर्तन दिवस भनेर भनिन्छ। अषाढ पूर्णिमालाई नै धर्मचक्र प्रवर्तन दिवस भनेर भनिन्छ र गुरु पूर्णिमा पनि भनिन्छ, अषाढ पूर्णिमा पनि भनिन्छ, धर्मचक्र प्रवर्तन दिवस पनि भनिन्छ, हैन? र यो अषाढ पूर्णिमाको दिन बुद्ध शासनमा धेरै यस्ता विशेष विशेष घटनाहरूको संयोग भएको थियो। त्यो कुरालाई चाहिँ आज फेसबुक मार्फत चाहिँ प्रस्ताउन चाहेको। विशेषतः मूल विषयवस्तुहरू मात्रै है। अब अन्य कति छन् तपाईको अषाढ पूर्णिमाको दिनमा गरिएका कर्महरू त कति छन् हैन? त्यसमध्येमा पनि भगवान बुद्धको जीवन कालमा विशेष विशेष घटनाहरू घटे। तपाईको भगवान बुद्धको जीवनमा अषाढ पूर्णिमा नै शुभारम्भ हो। किन शुभारम्भ हो त भन्दाखेरि अषाढको पूर्णिमामा भगवान बुद्धले बोधिसत्वको रूपमा महामाया देवीको गर्भमा प्रतिसन्धि ग्रहण गर्न आएका थिए। प्रतिसन्धि ग्रहण गर्न आएका थिए भनेको मतलब नै के हो त भन्दाखेरि गर्भ प्रवेश। गर्भ प्रवेश तपाई हामी सबैलाई थाहा छ कि अषाढ पूर्णिमाको रात, हैन, बोधिसत्व तपाईको यो लोकमा कसको गर्भमा मैले प्रतिसन्धि ग्रहण गरौं भनेर अवलोकन गर्नु हुँदाखेरि यो जम्बूद्वीपको मध्य प्रदेश
हाम्रो कपिलवस्तु राज्य थियो त्यति बेला, गणराज्य थियो त्यति बेला हैन। त्यो कपिलवस्तु राज्यमा सुदोधन महाराज र महामाया देवी नामक राजा र रानी थिए। त बोधिसत्वले यसरी अवलोकन गरेर हेर्नु हुँदाखेरि कपिलवस्तुको त्यो महामाया देवी महारानीको कोख गर्भ बोधिसत्व यानी बुद्धत्व ज्ञान लाभ गर्ने बुद्ध प्रतिसन्धि ग्रहण गर्नको निमित्त शुद्ध गर्भको रूपमा उहाँले छनौट गर्नुभयो। उहाँले छनौट गर्नुभयो। यसरी छनौट गरिसकेपछि तपाईको अषाढ पूर्णिमाको दिन हैन, उहाँ चाहिँ महामाया देवीको गर्भमा बास बस्न आएको, गर्भमा प्रवेश हुन आएको र प्रतिसन्धि ग्रहण गर्न आएको। यानी कि महामाया देवीको कोखमा प्रतिसन्धि ग्रहण गर्न आएको दिन भनेर हामीले चाहिँ अषाढ पूर्णिमालाई लिन्छौं। अषाढ पूर्णिमालाई लिन्छौं किन त भन्दाखेरि बोधिसत्वहरू आमाको गर्भमा 10 महिना बस्छ। 10 महिना नै उहाँहरूको चाहिँ समयकाल हुन्छ गर्भमा र 10 महिनापछि उहाँहरूको जन्म हुन्छ। त्यस्तो गर्भलाई छनौट गर्छ जुन गर्भ यानी कि जो बुद्धको आमा भन्ने जो व्यक्ति छ त्यो चाहिँ 10 महिना र 7 दिन आयु संस्कार बाँकी रहेको गर्भमा बास बस्न आउनुहुन्छ र भगवान बुद्धले त्यसैलाई मध्यनजर गरेर महामाया देवीको आयु संस्कार 10 महिना र 7 दिन मात्रै बाँकी छ। बुद्धका आमाहरूको यो संसारमा कार्य भनेको बुद्धलाई जन्म दिइसकेपछि 7 दिनपछि उहाँहरू परलोक जानुहुन्छ। त हाम्रो सिद्धार्थ गौतम हैन, हाम्रो चाहिँ शाक्य मुनि तथागत भगवान शास्त्रालाई पनि आमाले जन्म दिएर 10 महिनासम्म गर्भमा राखेर पूर्ण भइसकेपछि जन्म दिइसकेपछि 7 दिनमा महामाया देवी परलोक गइन्। परलोक गइन् हैन। त्यसपछि त्यही समय त्यही आयु संस्कारलाई जानेर बुझेर शुद्ध भएको गर्भमा अनि भगवान बुद्ध चाहिँ प्रतिसन्धि ग्रहण गर्न आउनुहुन्छ, गर्भमा प्रवेश गर्न आउनुहुन्छ। त्यो यो संसारमा यो घटना, त्यो विशेष घटना घटेको चाहिँ अषाढ पूर्णिमाको दिन भएको हुनाले पनि अषाढ पूर्णिमाले विशेष पूर्णिमाको रूपमा लिइन्छ। महामाया देवले त सपना देखे नि, एउटा चाहिँ सेतो हात्ती आएर आफ्नो पलङ्गमा तपाईको 3 पल्ट चाहिँ हैन घुमेर त्यसपछि कमलको फूल लिएर त्यो हात्ती त तपाईको सानो भएर गएर आफ्नो पेटमा नाइटोबाट पेटमा छिरेको। त्यो भनेको मतलब गर्भ भनेको त पेटमा हो नि, पेटमा त्यो छिरेको भनेर जुन सपना देखेको त्यो चाहिँ वास्तविक रूपमा बोधिसत्वले प्रतिसन्धि ग्रहण गरिएको ठ्याक्कै त्यस्तै सपना देखेको। त्यो महामाया देवीको सपना भनेको त्यो बोधिसत्वले चाहिँ प्रतिसन्धि ग्रहण गर्न आएको हो हैन। त प्रतिसन्धि ग्रहण गर्न आउनु भएको भनेको अब 10 महिनापछि यो संसारमा बुद्ध जन्मनुहुन्छ भन्ने संकेत हो नि। त्यसैले यो अषाढ पूर्णिमा चाहिँ उत्तम पूर्णिमा हो, मङ्गल पूर्णिमा हो, कल्याण पूर्णिमा हो
भनेर हामीले बुझ्न सक्छौं है। र उहाँले 10 महिनापछि वैशाख पूर्णिमाको दिन लुम्बिनी बगैँचामा जन्म लिनुभयो। जन्म लिइसकेपछि विभिन्न शिल्प विद्याहरू आदि इत्यादि हैन सिक्नुपर्ने जति पनि चीजहरू त्यसरी सिकेर आफ्नो कलाहरू प्रदर्शन गरेर सबैलाई चकित पारेर सबैको मन जितेर प्रभावित हुने गरी कला प्रदर्शन गरिसकेपछि 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह बन्धनमा बाँडियो। 16 वर्षको उमेर। अब 16 वर्षको उमेरपछि तपाईको 13 वर्षसम्म चाहिँ वैवाहिक जीवनमा नै बाँधियो। भगवान बुद्ध सिद्धार्थ कुमार राजकुमार थियो। अपुग नपुग भनेको के पनि थिएन। अपुग नपुग भनेको के पनि थिएन। किन त भन्दाखेरि सुदोधन महाराजलाई आफ्नो छोरा सिद्धार्थ कुमारलाई जसरी भए पनि राज्य सुखमा नै भुलाएर राख्नु थियो। किन त भन्दाखेरि राज्य सञ्चालन गर्नको निमित्त त राजा पछि राजकुमार राजा हुने भएको हुनाले राजाहरूको जुन परम्परा छ त्यो परम्परालाई कायम गर्नको निमित्त वंशलाई चलाउनको निमित्त सुदोधन महाराजले सिद्धार्थ कुमारलाई चाहिँ अति सुख सहेलमा हैन हुर्काएको थियो। कुनै अभाव थिएन, कुनै दुःख थिएन, कुनै शोक थिएन, कुनै नरमाइलो भाव भन्ने नै नहुने गरी खाने पिउने लाउने रसरङ गर्ने मोज मस्ती यस आराममा के चाहिन्छ त्यस्तो रम्य सुरम्य र शुभ नामक 3वटा महल पनि बनाइदिए। त्यो कस्तो महल? गर्मीमा बस्ने, जाडोमा बस्ने र वर्षाकालमा बस्ने। गर्मीमा त्यो महलमा बस्यो भने शीतल हुन्छ। अब जाडोमा त्यो महलमा बस्यो भने न्यानो हुन्छ। अब वर्षाकालमा तपाईको हावाहुरी आदि इत्यादि वर्षाकालमा यो त्योमा बस्नको निमित्त तातो पनि होइन चिसो पनि होइन ठिक्कको हुने के वर्षाकाललाई टक्क मिल्ने खाले त्यस्तो महल पनि बनाए। 3वटा महल त्यसरी हुर्काएको थियो के। सुदोधन महाराजले कहिले मेरो छोराले दुःखको अनुभव गर्न नपरोस्, दुखी व्यक्तिहरूलाई देख्न नपरोस् हैन। किन त्यसो गरेको त भन्दाखेरि सुदोधन महाराजले ज्योतिषलाई सोधेको थियो हैन। त्यति बेलाका विद्वानहरू ऋषिमुनिहरू थिए के ज्योतिष भनेको चाहिँ सोधेको थियो मेरो छोरा दरबारमै बस्छ कि दरबार त्यागेर जान्छ भनेर त्यो जान्न चाहेको बेलामा अब ऋषिमुनिहरूले त के भनेको थियो त्यति बेला भन्दाखेरि तपाईको छोरा गृह त्याग गरेर हैन बुद्धत्व ज्ञान लाभ गर्ने हुन्छ, राज्य सुख भोग गरेर बस्दैन, ऊ गृह त्याग गरेर जान्छ भनेर भनिरहेको त्यही मात्र कानमा आउँछ। के चीजलाई देखेर मेरो छोरा सिद्धार्थ कुमारले गृह त्याग गर्ने सोच निकाल्छ हैन? कारण त चाहियो। त्यसपछि ती ऋषिमुनिले के भन्छ, जीर्ण र वृद्ध हैन, रोग र अशक्त, मृत लाश देखेर र श्रमण भिक्षु त्यागीलाई देखेर यो चारवटा दृश्य देख्यो भने तपाईको छोरो राजकुमार गृह त्याग गरेर जान्छ। त्यसलाई महाविनिष्क्रमण भनेर भनिन्छ। धर्मको भाषाबाट महाविनिष्क्रमण भनेर भनिन्छ। त्यो चारवटा दृश्यहरू राजकुमारले नदेखोस् भनेर सुदोधन महाराजले बडा जाल बुनेर तपाईको चाल बाल गरेर तपाईको चाहिँ हैन
राजकुमारलाई चाहिँ सुखशैलमा हुर्काएको हो नि त। यो चारवटा दृश्यहरू उसले कहिले देख्नै नपरोस्। बिरामी मान्छेहरू उसको अगाडि जानु हुँदैन, वृद्ध मान्छेहरू उसको अगाडि जान पाउँदैन, मरेको चिजहरूलाई कहिले खबर गर्न मिल्दैन हैन। त्यागी भिक्षु श्रमणहरूलाई त उसबाट दूरै राख्छ। त सिद्धार्थ कुमार चाहिँ युवा अवस्थामा पुगिसकेपछि सिद्धार्थ कुमारले चाहिँ विचार गरे यो दरबारका यी दिवारहरूबाट बाहिर के छ। एकचोटि नगरमा शहरमा म घुम्न जानु पर्यो भनेर चाहिँ नगर परिक्रमा गर्ने योजना बनाए। अब सिद्धार्थ कुमारले नगर परिक्रमा गर्ने भनेपछि सुयोधन महाराजको टाउको दुखाइ भयो। नगरमा त सबैलाई चाहिँ सूचना दियो, कोही बिरामी, कोही वृद्ध, कोही मृत हैन, देखिन पाइँदैन है। यो नगर झलमल्ल छिलमिल्ल बनाउनु पर्छ, सफा चत भनेर चाहिँ सुयोधन महाराजले नै गरिदिएको हो नि त। नगरमा जहाँ जहाँ सिद्धार्थ कुमार नगर परिक्रमा गर्ने जाने कुरा हुन्छ त्यहाँ त्यहाँ सारा नगरमा चाहिँ एकदमै राम्रो पारिदिने हो। किन त भन्दाखेरि सिद्धार्थ कुमारलाई यो नहोस् कि हैन कुनै पनि यस्तो चाहिँ अब ऊ त करुणा चित्त भएको, मैत्री चित्त भएको हुनाले अरूको दुःख देख्यो भने त तपाईको चाहिँ ऊ दुखित भएर वैराग्य उत्पन्न हुन सक्छ भनेर चाहिँ अब सिद्धार्थ कुमारले रोक्ने कुरा पनि भएन, राजकुमारको इच्छा। त्यसैले चाहिँ जहाँ जहाँ जाने भन्छ त्यहाँ त्यहाँ राम्रो पारिदिन्छ कि सुयोधन महाराजले। हाम्रो नेपालमा पनि विदेशीहरू आयो भने हेर्नुहोस् न, गमलाई उठाएर ल्याउँछ, बाटोमा राख्न ल्याउँछ नि त्यत्तिकै। त्यो विदेशी पाउन फर्किनु मात्र पर्छ, सारा गमलाहरू उठाएर लान्छ ट्रकले, पानी सानी छापेर सफा पार्छ। त्यसरी नै होला नि त अब हैन। अनि सिद्धार्थ कुमार चाहिँ नगर परिक्रमा गर्न गइसकेपछि अब बार बार गए हैन। नगर परिक्रमा गएपछि सबभन्दा पहिला जे नहोस् भनेर सुयोधन महाराजले चाहेको हो त्यही चिज हुन्छ कि के नहोस् भनेको वृद्ध अशक्त मान्छे नदेखोस् भनेर चाहिँ सुयोधन महाराज चाहेर त्यस्तो चाँजो बाजो मिलाएको त्यस्तै देख्छ त। त्यो अठकटाचार्यहरूले व्याख्या गरेको, टीकाचार्यहरूले व्याख्या गरेको अनुसार राजाको आदेशलाई उल्लङ्घन गरेर त्यो वृद्ध मान्छे कसरी आयो त्यहाँ भन्ने प्रश्न हुन्छ के। तर वास्तवमा त्यो इन्द्र महाराज हो भन्छ कि। इन्द्र महाराजले त्यो रूप लिएर आएको भन्छ सिद्धार्थ कुमारलाई चाहिँ वैराग्य उत्पन्न गर्नको निमित्त। जनताहरूकोमा के को कसको आँट हुन्छ र सुयोधन महाराजको त्यो चाहिँ आदेशलाई उल्लङ्घन गर्ने त कसैसँग हिम्मतै छैन। मान्छेहरू चाहिँ बाहिर निस्किन त कुरै भएन। कहिले कसैले नदेखेको मान्छे, बुढो मान्छे, यस्तो बुढो के हसिया जस्तो ढाड बाङ्गिएको, तपाईको खुट्टाहरू त फिर कापेको, लौडो टेकेर एउटा पाइला सार्नको निमित्त पनि मानव पहाडै उठाए जस्तो गरी हेर्नुपर्ने, आँखै तपाईको कुवा जस्तो खाल्तो परेको। यो नसाहरू त सारा चिजहरू देखिएको, मात्र छाला र त्यो हाड मात्रै बाँकी छ। चाउरी न चाउरी परेको, केस फुलेको न फुलेको, कपास जस्तो तो एक पाइला हिँड्दाखेरि नै अहिलेको अहिले लड्ला जस्तो कुप्रो न कुप्रो लौरो टेकेर बिस्तारै हल्लिँदै भो आउँछ त नगरमा। हे छन्दको त्यो कस्तो प्राणी हो राजकुमार, त्यो त मान्छे नै हो। लो यस्तो पनि मान्छे हुन्छ, यो कस्तो मान्छे हो? छन्दकले जवाब दिन्छ, राजकुमार यसलाई वृद्ध मान्छे भनेर भनिन्छ। वृद्ध मान्छे भनेर। वृद्ध मान्छे किन यो वृद्ध भएको? अरे राजकुमार, संसारमा जन्मिसकेपछि त सबै एक दिन वृद्ध हुनुपर्छ, जीर्ण हुनुपर्छ। हो र के म पनि यस्तै वृद्ध हुन्छु? अवश्य। वृद्धताले यो संसारमा जन्मिसकेपछि कसैले पनि यो वृद्धताले रोक्नै सक्दैन। जतिसुकै धन होस्, जतिसुकै नाम होस्, जतिसुकै पद प्रतिष्ठा होस्, हिराले चाहिँ जडिएको यो शरीर भए पनि वृद्ध त हुनुपर्छ राजकुमार।
यो त संसारको नियम हो, यो प्रकृतिको स्वभाव धर्म हो। यसले राजकुमार, राजा, जनता, प्रजा कसैलाई पनि केही भेदभाव गर्दैन। आखिर वृद्ध त हुनुपर्छ। हो, म जस्तो जवान, अब 29 वर्षको उमेरमा कस्तो जवान होइन, खाइलाग्दो जिउ, आफ्नै जिउ हेर्दाखेरि पनि आफूलाई लोभ लाग्ने समय हो त्यो। यस्तो जिउ र त्यस्तो जिउ फरक त भयो। मेरो यशोधरा देवी पनि वृद्ध हुन्छ। अरे राजकुमार, के भनिरहनु भएको छ तपाईँले? सबै वृद्ध हुन्छ। तपाईँको यशोधरा देवी पनि वृद्ध हुन्छ, जीर्ण हुन्छ। राहुल कुमार पनि हुन्छ। राहुल कुमार त्यति बेला जन्मेकै छैन होइन। सुधोधन महाराज, उसको पिता भनेको सुधोधन महाराज। त्यसपछि तपाईँको प्रजापति गौतमी सबै। ओहो, यस्तो शरीर प्रति के आसक्त भएर बस्तु त एक दिन त जीर्ण हुनु छ, वृद्ध हुनु छ, ज्याठ भाठ भएर जानु छ हैन। यो त भयंकर दुःख पो छ त। यो त लास्टमा त आखिरमा त यस्तो स्वभाव त भोग्नै पर्ने भनेपछि त ओहो, यसलाई हटाउन मिल्दैन। राजकुमार, यो त हटाउन मिल्दैन। यो त संसारको नियम हो। राजकुमारलाई चाहिँ त्यो कुरा सुनिसकेपछि नगरमा परिक्रमा गर्ने मन नै रहेन कि फर्के। छन्दका रथ घुमाऊ दरबारतिर, आज मलाई घुम्ने मुड भएन। किन त भन्दाखेरि त्यही कुराले मात्रै उसलाई छकछकायो के सिद्धार्थ कुमारले। ओहो, यो शरीर यस्तो जीर्ण हुन्छ, यस्तो वृद्ध हुन्छ, कस्तो स्वभाव धर्म हो यो संसारको। खान पाइरहे तापनि, लाउन पाइरहे तापनि, सुख सहेलसँग बस्न पाइरहे तापनि यो शरीरले त हामीलाई छोड्ने रहेछ त। यो शरीर त जीर्ण हुने रहेछ त। यो शरीर त वृद्ध हुने रहेछ त। जतिसुकै खुवाइराख, जतिसुकै पिलाइराख, जतिसुकै मलमहरू दलिराख हैन, जे जस्तो गरे पनि यो शरीरले त हामीलाई सदा साथ त नदिने रहेछ त। त्यसपछि फेरि अर्को दृश्य देखे, अर्कै दिनमा है अर्को दृश्य देखे। त्योको दृश्य कस्तो, बिरामी के रोगा मान्छेलाई भेटे। यस्तो रोग लागेको, शरीरभरि खतिराएको, रोगले ग्रस्त भएर आइरो आतो मरै नि बाबा, मलाई त जिउ दुख्यो, टाउको दुख्यो भनेर खोकी राखेर खक्कर टुकेर आँखै निस्केला जस्तो गरेर दुःख भइरहेको एकजना चाहिँ रोगी मान्छे, रोगा मान्छे देखेछ। हे छन्दको त्यो कस्तो मान्छे, त्यसलाई रोगी मान्छे भन्छ। किन रोगी भएको त? रोग नलाग्ने भन्ने हुँदैन राजकुमार। शरीर भइसकेपछि रोग त आउँछ। ठुलो सानो रोग त जसलाई पनि लागिरहन्छ, मलाई पनि लाग्छ र। शरीर ग्रहण गरिसकेपछि रोग लाग्दैन भन्ने नै हुँदैन। कुनै न कुनै रोगले ग्रस्त पार्छ। यशोधरा देवी, सुधोधन महाराज, प्रजापति गौतमी सबैलाई हुन्छ। यसबाट बच्ने उपाय छैन। छैन राजकुमार, अहिलेसम्म त यस्तो योबाट बच्ने कुनै मार्ग नै छैन। सबै मान्छेहरू रोगा नै हुन्छन्। ओहो, झनै भइरहेको उत्पन्न भयो। त्यसपछि त तेस्रो दृश्य त कस्तो देखियो तपाईँको? मृतक लासलाई देखे, मरेको मान्छे। आम्मा, त्यो के भएको? त्यो त मसानमा लगिरहेको। किन मान्छेहरू रोइरहेको? मरेको भएको र उनीहरू दुखी भएर रोइरहेको। त्यस्तो प्यारो मान्छेलाई फर्काउन कसैले सक्दैन? सक्दैन। कसले फर्काउन सक्छ? मान्छे त एक दिन मर्नु छ, जो कोही पनि मर्नु छ, न कसैले फर्काउन सक्छ। यस्तरी नै हो, मरेपछि रोएर मसानसम्म जाने, त्यहाँबाट फर्केर आउँछ मान्छेहरू।
कसले फर्काउन सक्छ? कसैले पनि फर्काउन सक्छ। धनवानहरूले, रूपवानहरूले, बलवानहरूले, राजाहरू होस्, रन्कहरू होस्, कसैले पनि फर्काउन सक्दैन। मर्नु त छ। जिन्दगीमा सदाको लागि यहाँ को आएको छ? मर्नु छ। म पनि मर्नु छ र तपाईँ पनि मर्नु छ। तपाईँ मात्र को हो हैन? संसारमा आइसकेपछि त सबैले यो नियम त पालन गर्नुपर्छ। ओहो, यो मरण धर्मबाट चाहिँ छुटकारा पाइँदैन? पाइँदैन। जन्मेपछि मर्नु त पर्छ पर्छ पर्छ। ओहो, त्यहाँबाट पनि वैराग्य। त्यसपछि त शान्त दान्त एउटा श्रमण भिक्षुलाई देख्यो कि, त्यागीलाई देख्यो। अनि यो चाहिँ के हो नि? शान्त छ, दान्त छ, रुखमुनि बसेर आनन्दित भएर बसिरहेको छ। कति शीतल छ उसका अनुहारहरू। आहा, केही छैन हेर्नु त, के टाउकोमा केसम्म पनि छैन, वस्त्र पनि लगाएको फरकै छ। यो चाहिँ को? राजकुमार। यसलाई श्रमण भिक्षु भनेर भनिन्छ, त्यागी भनेर भनिन्छ। उनीहरूले लगाएको त्यो वस्त्र गेरुवा वस्त्र, जुन गेरुवा वस्त्रमा राग, द्वेष, मोह भनेको हुँदैन। सारा जीवन हैन। उहाँहरू भनेको चाहिँ मरण धर्मबाट अलग हुने मार्ग, दुःखबाट मुक्त हुने मार्ग खोजीमा लागिरहनु भएका श्रमण भिक्षु त्यागीहरू हुन् उहाँहरू भनेर भनेपछि त राजकुमारले पनि आफूले पनि त्याग गरेर हैन, यसरी नै चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भएको मार्ग म पनि खोज्छु, म पनि त्यागी हुन्छु भनेर त्यही बेलामा चाहिँ मनमा अधिष्ठान गरेको रहेछ कि, मनमा अधिष्ठान गरेको। अब त्यसरी चाहिँ संसारिक यो विषयवस्तुबाट अलग भएर दुःखबाट मुक्त भएको मार्ग खोज्छु भनेर चाहिँ मनमा लिइरहेको बेलामा एउटा चाहिँ तपाईको राजकर्मचारी सुयोधन महाराजको दूत आएर के भन्छ, सिद्धार्थ कुमार तपाईको पुत्र लाभ भयो भन्न आउँछ। यता सिद्धार्थ कुमार तपाई गृह त्याग गरेर चाहिँ दुःखबाट मुक्त भएको मार्ग खोज्छु भनेर हैन गृह त्याग गर्न सोचिरहेको छ, यता त राहुल कुमार जन्मियो भनेर भन्न आउँछ बा एउटा दूतले त। अनायासै तपाईको भगवान बुद्धको मुखबाट राहु उत्पन्न भयो भन्छ कि। त्यसैले चाहिँ यो अषाढ पूर्णिमाकै दिनमा जन्मिएको भन्छ राहुल कुमारलाई। अषाढ पूर्णिमाकै दिनमा राहुल कुमार जन्मिएको। त्यसरी चाहिँ अतकटाचार्यहरू टीकाचार्यहरूले चाहिँ व्याख्या गरिएको छ। त्यही दिनमा अब कतिले त कति जन्मेको अगाडि जन्मेको भनेर भनेका हुन्छन्, कतिले यो लेख्ने शैलीमा कतिले फरकता ल्याउँछन् के। त्यसरी फरक त्यहाँ नल्याएको भए राम्रो हुन्छ। तर पाली साहित्यमा त तपाईको त्यही दिनमा जन्मेको अषाढ पूर्णिमाको दिनमै। त्यसपछि राहु उत्पन्न भयो भनेको के हो त भने आफूलाई बन्धनमा बाड्नको निमित्त, घर गृहस्थकै बन्धनमा बाडी राख्नको निमित्त हैन, राज्य सुखमै बाडी राख्नको निमित्त, यो संसारिक विषयमै बाडी राख्नको निमित्त जन्मेको ठान्यो के सिद्धार्थ कुमारले भगवान बुद्धले। राहु उत्पन्न भयो भनेर भनेको त दूत गएर सुयोधन महाराजलाई के भन्छ, महाराज तपाईको छोरा राजकुमारले त तपाईको पुत्र लाभ भयो भनेर खबर सुनाएको, कति न खुसी हुन्छ भनेर मलाई बकस दिन्छ न सोचेको, के पनि दिएन। के भने त मुखबाट राहु निस्क्यो भन्छ त सुयोधन महाराज त्यही कुरालाई आधार लिएर आफ्नो नातिलाई राहुल आफ्नो पितालाई सदा सर्वदा बाँधि राख्ने हो, बन्धन होस् मेरो नाति भनेर राहुल भनेर चाहिँ नाम राखेको भनिन्छ। अनि त्यही रात चाहिँ भगवान बुद्ध हैन सिद्धार्थ कुमारले के सोचे त भन्दाखेरि अब म यो संसारिक बन्धनमा अझै बाँधेर बस्यो भने निस्किन गाह्रो हुन्छ। अब त छोरा पनि जन्मियो, झन् म त यो संसारिक बन्धनमा बाँडिँदै गइरहेको छु, धसिँदै गइरहेको छु, आजै मैले त्याग्नु पर्छ भनेर त्यो अषाढ पूर्णिमाको रात कन्थको घोडा चढेर छन्दको सारथी सहित भगवान बुद्धले 29 वर्षको उमेरमा अषाढ पूर्णिमाको दिन राज्य सुख सयलय हैन सारा चीज हैन
आमा बुबा जान छोरा सारा चीज त्यागेर असार पूर्णिमाको दिन महाविनिष्क्रमण गर्नुभएको हो। महाविनिष्क्रमण गर्नुभएको हो। यो दोस्रो पनि भयो है। अब राहुल कुमार जन्मिएको चाहिँ यो बोनस हो। त्यही पूर्णिमामा जन्मिएको भयो नि त, त्यो बोनस विषयवस्तु भयो। त्यसलाई पनि तपाईले माइन्डमा राख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ हैन। दोस्रो नम्बरको विशेष घटना चाहिँ 29 वर्षको उमेरमा भगवान बुद्धले महाविनिष्क्रमण गर्नुभएको असार पूर्णिमाकै दिन भएको हुनाले यो असार पूर्णिमालाई अति महत्त्वपूर्णका साथ लिइन्छ। दुईवटा भयो। त्यसपछि भगवान बुद्ध तपाईको अनुमान नदीमा तपाईको प्रवजित भइसकेपछि त्यहाँबाट 6 वर्षसम्मको दुष्कर चर्या गर्नुभयो। 6 वर्षको समयमा विभिन्न ठाउँमा गए, विभिन्न चीजहरू सिके हैन, अनुभवहरू बतुले। कुनै यो संसारिक यो लौकिक गुरु भनौदाहरू कहाँ गएर तपाईको चाहिँ दुःखबाट मुक्त भएको त्यो मार्ग भेटाइन्छ कि भेटाइदैन भनेर चाहिँ खोज्दै जाँदाखेरि कुनै पनि त्यस्ता गुरुहरू निस्किएन कि जम्बूद्वीपभरि। कुनै पनि त्यस्तो गुरुहरू निस्किएन जसले दुःखबाट मुक्त भएको मार्ग प्रशस्त गर्न सकोस्। त सिद्धार्थ कुमारले जहाँ जहाँ गए तिनीहरूलाई चाहिँ सोध्थ्यो, यो भन्दा माथिल्लो ज्ञान तपाईसँग छ कि? यो भन्दा माथिल्लो ज्ञान त छैन। अरे म त यो ज्ञान लिन आएको त पक्कै होइन, म त दुःखबाट मुक्त हुने मार्ग खोज्न आएको। यो लौकिक यो ज्ञान त मैले खोज्न आएको होइन। अनि सिद्धार्थ कुमारले त्यो स्थानलाई छोड्नुहुन्छ र आफै सम्पूर्ण दुःखबाट मुक्त भएको त्यो मार्गको खोजीमा हिँड्नुहुन्छ। यसरी खोज्दै हेर्दै जाँदै गर्दाखेरि 6 वर्ष बितिसकेपछि तपाईको वैशाख पूर्णिमाको दिन भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि वैशाख पूर्णिमाको रात तृतीय प्रहरमा 3वटा ज्ञान हैन, दिव्य चक्षु, पुव्य निवासानुसति ज्ञान। दिव्य चक्षु भनेको चाहिँ तपाईको पूर्व जन्म हैन, तपाईको भविष्यहरू हेर्न सक्ने, सारा चीज देख्न सक्ने दिव्य चक्षु ज्ञान पनि भनिन्छ हैन। त्यसपछि अन्तिम प्रहरमा आश्रय क्षय ज्ञान प्राप्त गरे। यसरी सबै ज्ञानहरू जोडिसकेपछि भगवान बुद्ध चतुर आर्य सत्य ज्ञानलाई बोध गरेर लिएको हुनाले वैशाख पूर्णिमाको दिन भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। अब वैशाख पूर्णिमाको दिनमा बुद्धत्व लाभ गरिसकेपछि 60 सप्ताह बिताउनु भयो। त्यही बोधि ज्ञान लाभ गरेको त्यो वृक्षको इदर गिदर भन्छ हैन, यत्र तत्र हैन, 60 हप्ता बिताएको। यो कुरालाई त यहाँ चाहिँ छोडौं। 7 हप्ता त्यहाँ बिताएर गुणानुस्मरण गरे 49 दिनसम्म। त्यसपछि 49 दिन सकिसकेपछि कसलाई मैले यो उपदेश दिउँ भनेर सोद्धाखेरि आला र कालाम र उदक रामपुत्र भन्ने त्यति बेलाका नामुद ऋषि मुनिहरू थिए। उहाँहरूसँग पनि लौकिक शिक्षा त लिएको थियो, तर उहाँहरूसँगको शिक्षाले बुद्धत्व ज्ञान प्राप्त गर्न सकिँदैन। त बुद्धत्व ज्ञान भनेको चाहिँ आफ्नै अनुभवबाट निस्किनु पर्छ, आफ्नै भित्रबाट बोध भएर आउनुपर्ने ज्ञान हो बुद्धत्व ज्ञान। कसैसँग सिकेर कसैसँग थापेर लिएर बुद्धत्व प्राप्त हुँदैन। बुद्धत्व ज्ञान भनेको आफ्नै पारमिताको बलले, आफ्नै अभ्यासले, आफ्नै भित्रबाट बोध भएर आउनुपर्ने ज्ञान हो के त्यो बुद्धत्व ज्ञान भनेको। तपाईको कुनै गुरुले, कुनै ईश्वर परमेश्वर तथास्तु गरेर वरदान दिएर आशीर्वाद दिएर यो ज्ञान प्राप्त गर्न सकिँदैन बुद्धत्व ज्ञान। त्यसको लागि त तपाईले कम्तीमा नै 4 असंख्य 1 लाख कल्पसम्म यो संसारमा जन्म लिएर पारमिता गुण धर्म सम्पादन गर्नुपर्छ। कम्तीमा भनेको के हो त भन्दाखेरि बुद्धत्व लाभ गर्ने प्रकारहरू भनेको 3 प्रकारको हुन्छ। तपाईको प्रज्ञाधिक, श्रद्धाधिक र वीर्याधिक। सबभन्दा कम समय भनेकै प्रज्ञाधिक बुद्धहरूले यो संसारमा पारमिता पूरा गर्ने बेलामा कम समय भनेको प्रज्ञाधिकहरूले कम समयमा प्राप्त गर्छ। त्यसपछि श्रद्धाधिकहरूले 8 असंख्य 1 लाख कल्प
समय बिताइसकेपछि मात्रै बुद्धत्व ज्ञान लाभ गर्छ। वीर्याधिक भनेपछि त 16 असंख्य 1 लाख कल्पपछि मात्रै बुद्धत्व ज्ञान लाभ गर्न सक्छ। त्यसैले वीर्याधिक बुद्धहरू कति समयपछि आउँछ, कति समय लगाउँछ? 16 असंख्य 1 लाख कल्प। श्रद्धाधिकले 8 असंख्य 1 लाख कल्प, प्रज्ञाधिकले 4 असंख्य 1 लाख कल्प। भनेपछि अहिलेको हाम्रो यो शाक्यमुनि तथागत भगवान शास्ता गौतम बुद्ध कुन चाहिँ बुद्धमा पर्नुभयो, कुन चाहिँ अधिक बुद्धमा पर्नुभयो? प्रज्ञाधिकमा पर्नुभयो। प्रज्ञालाई अधिक बनाएर, प्रज्ञालाई प्रमुख बनाएर, प्रज्ञालाई चाहिँ अगुवा बनाएर बुद्धत्व ज्ञान लाभ गर्ने व्यक्तिलाई प्रज्ञाधिक बुद्ध भनिन्छ। श्रद्धालाई अगुवा गरेर, श्रद्धालाई अघि सारेर, हैन, श्रद्धाको नेतृत्वमा बुद्धत्व लाभ गर्नेलाई चाहिँ श्रद्धाधिक भनिन्छ भने वीर्यलाई अगाडि सारेर, वीर्यलाई प्रमुख बनाएर, वीर्यको नेतृत्वमा हैन बुद्धत्व लाभ गर्नेहरूलाई चाहिँ वीर्याधिक बुद्ध भनेर भनिन्छ। यद्यपि श्रद्धाधिक होस्, प्रज्ञाधिक होस्, वीर्याधिक होस्, तीनवटै बुद्धमा यो सबै गुणधर्म हुन्छ। प्रज्ञाधिक बुद्धहरूमा पनि श्रद्धा पनि हुन्छ, वीर्य पनि हुन्छ। तर ती श्रद्धा, वीर्य र मध्यमा पनि प्रज्ञा चाहिँ प्रमुख बनाउँछ के, उसले अगुवा बनाउँछ के प्रज्ञालाई। हो त बुद्धत्व ज्ञान लाभ गर्ने भनेको चाहिँ आफ्नै बलबुत्ताले मात्रै भ्याउँछ, कसैसँग मागेर, कसैसँग सिकेर पाइने चिजहरू होइन। र भगवान बुद्ध सिद्धार्थ गौतमले पनि आफ्नै बलबुत्तामा त्यो ज्ञान प्राप्त गरेको हो। यो आला र कालाम र उदक रामपुत्र भनेको त त्यति बेलाका नामहरू गुरुहरू थिए। उनीहरूले पनि यस्तो बुद्धत्व लाभ गर्ने सम्मको ज्ञान छ कि भनेर हेर्दाखेरि त छैन। तर जेसुकै होस्, आफ्नो जीवन यात्रामा लौकिक शिक्षाहरू दिने ती आला र कालाम र उदक रामपुत्रलाई भगवान बुद्धले सम्झिनु भयो। उहाँहरूलाई चाहिँ देशना गरेर, हैन, उहाँहरूलाई चाहिँ धर्मको हैन विचारोपण गराउने हिसाबले चाहिँ उहाँले विचार गर्नुभएको। तर भइदियो के त भन्दाखेरि उहाँहरू त एकजना 1 हप्ता अगाडि, एकजना 1 दिन अगाडि मात्रै उहाँहरू बितेर, उहाँहरू त अष्टम समापति ध्यान लाभीहरू होइन, अरूप ध्यान लाभीहरू भएको हुनाले अरूप देव लोक, अब अरूप ब्रह्मलोकमा जन्मिन गयो। अब अरूप ब्रह्मलोकमा जन्मिन गएपछि त सुन्नको निमित्त कानै हुँदैन। अनि सुन्नको लागि कान नभएपछि सुनाएर के गर्ने? भएन। अनि भगवान बुद्धले ओहो आला र कालामा उदक रामपुत्र तिमीहरूको साह्रै हानि भयो। किन हानि भयो? बुद्धको त्यो शिक्षा सुन्न पाएको भए ती आला र कालामा र उदक रामपुत्र भनेकाहरू तपाईको त्यही बेलामा अरहन्त हुन्थ्यो। अहिले पनि अरूप ब्रह्मलोकमा छ तिनीहरू। हेर्नुस् त, भगवान बुद्धलाई एकपल्ट मात्र भेटेको भए उनीहरूले चाहिँ अरहन्त फल प्राप्त गर्न सक्थ्यो, क्षमता थियो। तर अरूप लोकमा जन्मियो बिचरा, उनीहरूले चाहिँ बुद्धत्व ज्ञान लाभ भएको समयसम्म पूर्ण नपाएको हुनाले त्यो अवसर उनीहरूले पाएन। अहिले पनि अरूप ब्रह्मलोकमै छ अरे टीकाचार्यहरूले व्याख्या गरेको। अब जम्मा तपाईको चाहिँ 2500-2600 वर्ष त भयो भगवान बुद्धको समयकाल भनेपछि त्यहाँ त कल्पौं बस्नुपर्छ उनीहरू। भनेपछि भगवान बुद्धहरूले कहिले भेट्छ तिनीहरूले? यो बुद्धलाई त भेट्ने नै चान्सै छैन। यो बुद्ध शासनलाई भेट्ने त चान्सै भएन उनीहरूले, हैन? त्यसपछि कहाँ गएर अब यो देशना गरौँ त भनेर चाहिँ भगवान बुद्धले सोध्नु हुँदाखेरि चाहिँ तपाईको आफूलाई ध्यान बस्दाखेरि साथ सहयोग दिनुहुने पञ्चभद्र वर्गीय भिक्षुहरूलाई याद गर्नुभयो। उहाँहरू कहाँ हुनु रहेछ अहिले भनेर चाहिँ उहाँको ध्यान दृष्टिले हेर्नु भएपछि त यो पञ्चभद्र वर्गीय भिक्षुहरू त सारनाथ ऋषिपतन मृगदा वनमा रहेको कुरा थाहा पाउनु भयो। बुद्ध गयाबाट भगवान बुद्ध आफै हिँडेर तपाईको चाहिँ सारनाथ पुग्नु भएको। सारनाथ पुगेर तपाईको पञ्चभद्र वर्गीय भिक्षुहरूलाई आह्वान गरे, आओ मैले जुन मार्ग पाएको छु त्यो मार्गमा तपाईहरुलाई पनि हिँडाउँछु। मैले जुन धर्मको बिउ पाएको छु त्यो धर्मको बिउ म तपाईहरुलाई पनि बाँड्न चाहन्छु, हैन? मैले जुन धर्मको दियो बालेको छु त्यो दियो म तपाईहरुलाई पनि बलाउन चाहन्छु, बलाउन लगाउन चाहन्छु। मैले जुन द्वार खोलेको निर्वाणको द्वार, त्यो निर्वाणको द्वार
म तपाईहरुलाई पनि म स्वागत गर्न चाहन्छु। आओ भनेर चाहिँ भगवान बुद्धले चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सारनाथ ऋषिपतन मृगदा वन त्यस स्थानमा भगवान बुद्ध सबभन्दा पहिला धर्मको द्वार खोल्नुभयो, निर्वाणको द्वार खोल्नुभयो, धर्मको दीप जलाउनु भयो, धर्मको बिउ बीजारोपण गर्नुभयो। त्यो कुन शिक्षाले त भन्दाखेरि धर्म चक्र प्रवर्तन सूत्र देशना गर्नुभयो वासपुल भगवान बुद्धले। धर्मको चक्र घुमाउनु भयो। त्यो कुन दिन परेको छ त भन्दाखेरि असार पूर्णिमाकै दिन भगवान बुद्धले धर्म चक्र प्रवर्तन देशना गर्नु भएको, धर्मको बीजारोपण गर्नु भएको, धर्मको ज्योति जलाउनु भएको, निर्वाणको ढोका खोल्नु भएको दिन। यानी कि संसारका सत्तो प्राणीहरू मनुष्य देवता र ब्रह्माहरूको जीवनमा जुन अंधकार थियो, अविद्या र तृष्णा रूपी अंधकार थियो, त्यही अंधकारमा रुमल्लिएर यी 31वटा भुवनका सत्व प्राणीहरू चाहिँ दुःखको सागरमा डुबिरहेका छन्, दुःखको खाल्टोमा खसिरहेका छन् हैन। त्यो अंधकार जसलाई अविद्या र तृष्णा भनिन्छ, त्यो अविद्या र तृष्णालाई भगवान बुद्धले धर्मको दियो बालेर त्यो अंधकार हटाइदिनु भयो। त्यसैले उसपल भगवान बुद्धलाई मनुष्य र देवताका शास्ता भनेर भनियो। शास्ता भनेको गुरु, गु भनेको अंधकार हो, रु भनेको हटाउने। त्यसको माने के हो त भन्दाखेरि गुरु भनेको चाहिँ अंधकारलाई हटाउने। तपाईको यो रातको अंधकार त हामीले बत्ती बालेपछि हटाइन्छ हैन, तर त्यस्तो अंधकार होइन। हाम्रो सत्व प्राणीहरू मनुष्य देवताहरूको जीवनमा भएको अविद्या र तृष्णा रूपी अंधकारलाई भगवान बुद्धले धर्मको दियो, धर्मको ज्योति बालेर त्यो अंधकारलाई हटाइदिएको हुनाले कसैले त्रिलोकमा कसैले हटाउन नसकेको त्यो अंधकारलाई भगवान बुद्धले हटाउनु भयो। उहाँ अंधकार हटाउने महान व्यक्तित्व भएको कारणले गर्दाखेरि उसपल भगवान बुद्धलाई सही मानेमा गुरु भनिन्छ। यो संसारमा गुरु कोही छ भने त्यो भगवान बुद्ध हो। उहाँ शास्ता हुनुहुन्छ, सबैका शास्ता। शास्ता भनेको गुरु। जसले गुरुलाई सिरोपर गर्छ उसको जीवनमा ज्योति पाउँछ। जब ज्योति तपाईसँग हुन्छ तब मात्रै तपाईको यो नेत्रले काम गर्छ। तपाईका आमा बाबाले तपाईलाई आँखा दिनुभयो, तर ज्योति गुरुहरूले दिन्छ। त्यो गुरु तपाईको आमा बाबा पनि हुन सक्छ, गुरु त जो कोही पनि हुन सक्छ। गुरु भनेको जीवनको पहिलो गुरु आमा बाबा भनिन्छ हैन, तर उहाँले जन्म दिए, तर तपाईको त्यो अविद्या र तृष्णा रूपी अंधकारलाई हटाउनको निमित्त तपाईको हृदयमा धर्मको दीप जलाउने त गुरुहरूले गरिदिन्छ तपाईको लागि। त्यही भएर त्यो गर्नु हुने संसारमा सबभन्दा पहिलो व्यक्ति, मनुष्य र देवताहरूको त्यो अंधकारलाई हटाउने व्यक्ति उहाँ तथागत भगवान शास्ता हुनुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ। त्यसैले भगवान बुद्धलाई गुरु भनेर भनिन्छ। यानी कि यो त्रिलोकमा गुरु प्रादुर्भाव भएको पूर्णिमा, सही गुरु, सम्यक गुरु, सत्य गुरु संसारमा प्रादुर्भाव भएको, संसारको जो अंधकारलाई हटाउनको निमित्त धर्मको दियो जलाएर अंधकार हटाउने गुरुको स्थापना भएको, गुरु स्थापित भएको पूर्णिमा भएको कारणले असार पूर्णिमालाई के भनिन्छ? गुरु पूर्णिमा पनि भनिन्छ। भाषाको भाषा गुरु पूर्णिमा पनि भनिन्छ। र यही असार पूर्णिमाको दिनबाट नै भगवान बुद्धका श्रावक संघहरू भगवान बुद्धले छर्नु भएको त्यो बिउलाई गोडमेल गर्दै हैन सुख र शान्तिको फलहरू फलाउनको निमित्त संघको स्थापना गर्नुभयो। भिक्षुहरूको प्रादुर्भाव भएको थियो संघको हैन, संघलाई स्थापना गरेर गाउँ गाउँ शहर शहर नगर नगरमा हैन भिक्षुहरू चाहिँ वर्षावास बसाएर
आफू पनि परियति र प्रतिपत्तिको अभ्यास गर्ने र उपासक उपासिकाहरूलाई पनि परियति र प्रतिपत्तिको अभ्यास गराएर भगवान बुद्धको त्यो धर्मको दीप हरेक व्यक्तिको हृदयमा जलाउने, हरेक व्यक्तिको हृदयमा त्यो धर्मको बीजारोपण गर्ने र निर्वाणको ढोका खोल्नको निमित्त भगवान बुद्धले भिक्षुहरूको लागि वर्षावास बस्ने प्रज्ञप्त गर्नुभएको थियो। त्यो वर्षावास पनि कहिले बसिन्छ त भन्दाखेरि असार पूर्णिमाको दिन वर्षावास बसिन्छ। यो वर्षावास समय भएको पनि तपाईको असार पूर्णिमा हो भनेर हामीले बुझ्नु पर्यो है। र अर्को कुरा, असार पूर्णिमाको दिन भगवान बुद्धले तीर्थङ्करहरूलाई चाहिँ दमन गर्नको लागि भगवान बुद्धले यमक प्रातिहार्य पनि देखाउनु भएको। यमक प्रातिहार्य भनेको तपाईको एउटा चाहिँ जोरा जोरा हैन, जस्तै आगो र पानी एक जोरा जोरा बनाएर चाहिँ निकाल्ने। जस्तै एउटा आँखाबाट आगो आयो भने अर्को आँखाबाट पानी हैन, यसरी के तपाईको आगो र पानी एक ठाउँमा मिलाएर चाहिँ निकालेर देखाएको कसैले सक्छ हैन। एकैछिन है, यसरी चाहिँ यमक प्रातिहार्य भगवान बुद्धले देखाउनु भएको त्यो रिद्धि सिद्धि देखाउनु प्रदर्शन गरेर तीर्थङ्करहरूलाई दमन गर्नुभएको दिन पनि असार पूर्णिमा नै थियो। त्यही रिद्धि सिद्धिबाट दमन गरिसकेपछि भगवान बुद्धले आफूलाई जन्म दिने आमा 7 दिनपछि देवलोकमा जन्म लिनुभयो हैन, देवपुत्रको रूपमा। आफ्नो आमाको गुण सम्झेर देवलोकमा गएर आफ्नो आमा प्रमुख सम्पूर्ण 10 चक्रवाल हैन तपाईको चाहिँ देवता ब्रह्माहरूको लागि भगवान बुद्धले के देशना गर्नुभयो? अभिधर्म देशना गर्नुभएको थियो। देवलोकमा गएर अभिधर्मको देशना गरेको, शुभारम्भ गरेको दिन पनि असार पूर्णिमाकै दिनमा थियो। असार पूर्णिमाकै दिनमा थियो। एउटा वर्षावास त भगवान बुद्ध देवलोकमा बस्नु भएको थियो हैन। ताओतिङ्स देवलोक पनि भनिन्छ, त्रयोतिङ्स देवलोक पनि भन्छ। यदाकदा कसैले चाहिँ त्यो टुटफुट गरेर होलान् टुसीत देवलोक पनि भनिन्छ। तर ताओतिङ्स देवलोकमा आफ्नो आमा देवपुत्रको रूपमा जन्म लिनु भएको समयमा भगवान बुद्धले गुण सम्झेर असार पूर्णिमाकै दिनमा गएर तपाईको चाहिँ अभिधर्म देशना गर्नु भएको थियो। अभिधर्म देशना गर्नु भएको थियो। त्यो कुन पूर्णिमा? असार पूर्णिमा। त्यसैले चाहिँ बुद्ध शासनमा यो असार पूर्णिमाको महत्व अति नै छ। विशेष महत्वले भरि भराउ भएको यो पूर्णिमा हो। विशेष महत्वले भरि भराउ भएको यो पूर्णिमा हो। त्यसैले उसपल भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सबभन्दा पहिला धर्मचक्र प्रवर्तन गर्नु भएको हुनाले यसलाई धर्मचक्र प्रवर्तन दिवस पनि भनिन्छ। असार पूर्णिमाको दिन जुन धर्मचक्र प्रवर्तन देशना गरिसकेपछि त्यो देशनाबाट निर्वाणको ढोका खोलेको थियो। तपाईको चाहिँ कौन्दन्य भिक्षुले त श्रोतापन्न फल प्राप्त गरेको थियो। अन्ततः भगवान बुद्धले अनन्त लखन सूत्र देशना गर्नु भएपछि 5 जना भिक्षुहरू चाहिँ अरहन्त फलमा प्रतिष्ठित हुनु भएको थियो हैन। त्यसैले धर्मचक्र प्रवर्तन गर्नु भएको दिन, संसारको लागि धर्मको बिउ छर्नु भएको दिन, संसारको लागि धर्मको दियो बाल्नु भएको दिन, निर्वाणको ढोका खोल्नु भएको दिन आज आहा भनेर चाहिँ असार पूर्णिमालाई हामी लिन सक्छौं। त्यसैले असार पूर्णिमालाई गुरु पूर्णिमा देशना धर्मचक्र प्रवर्तन गरेर संसारको गुरु हुनु भएको दिन पूर्णिमा भएकोले पनि गुरु पूर्णिमा पनि भनिन्छ। धर्मचक्र प्रवर्तन दिवस भनेर चाहिँ संसारमा भगवान बुद्धले प्रथम पल्ट धर्मचक्र प्रवर्तन गर्नु भएको पूर्णिमा भएको कारणले असार पूर्णिमालाई धर्मचक्र प्रवर्तन दिवस भनेर पनि भनिन्छ हैन। भनेपछि असार पूर्णिमा भनेको भगवान बुद्धको प्रतिसन्धि ग्रहण गरेको गर्भ प्रवेश गर्नु भएको पूर्णिमा। भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नु भएको महाविनिष्क्रमण पूर्णिमा।
त्यसपछि भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको, धर्म देशना गर्नुभएको सबभन्दा पहिलो पल्ट सारनाथ मृगदा वन ऋषि पतनमा त्यो पनि असार पूर्णिमाको दिन, पूर्णिमाकै दिन थियो। अब राहुल कुमार जन्मिएको पनि असार पूर्णिमामै भनिन्छ। तपाईको भिक्षुहरूको वर्षावास पनि असार पूर्णिमाबाटै सुरु हुन्छ, ताकि संसारमा भगवान बुद्धको त्यो दियो सदा बलिरहोस् हैन। भगवान बुद्धले छर्नु भएको त्यो बिउहरूबाट सदा फलहरू फलिरहोस्। भगवान बुद्धले त्यो खोल्नु भएको निर्वाणको द्वार कहिले बन्द नहोस् भनेर चाहिँ भिक्षुहरू गाउँ गाउँ शहर शहर नगर नगरमा गएर चाहिँ सबैको हृदयमा धर्मको दीप बाल्ने, सबैको हृदयमा धर्मको बीजारोपण गर्ने, सबैको हृदयमा धर्मको ढोका खोलिदिने कार्यको लागि वर्षावास बस्न गइन्छ, वर्षावास बसिन्छ। त्यसैले यो 3 महिनाको वर्षावासमा तपाईहरूले पनि आफ्नो हृदयमा धर्मको दियो बाल्नु जरुरी छ, आफ्नो हृदयमा धर्मको बीजारोपण गर्नु जरुरी छ, आफ्नो जीवनमा निर्वाणको ढोका खोल्नु जरुरी छ। त्यसको लागि त परियति र प्रतिपत्तिको अभ्यास गर्नुपर्छ, प्रतिवेद भनेर ज्ञान प्राप्त गर्नु छ, सबै चिजहरू। अनि धर्मको दियो पनि बल्छ, धर्मको बिउ पनि रोपिन्छ, निर्वाणको ढोका पनि खोलिन्छ। आहा, यो जस्तो हो अवसर हामीलाई अन्त कहाँ पाउँछ। बुद्ध शासन भएको यो समयमा, भगवान बुद्धको धर्म सुन्न पाएको यो समयमा, भगवान बुद्धका श्रावक सङ्घहरूसँग सत्सङ्ग गर्न पाएको सन्दर्भमा, भगवान बुद्धको धर्महरू सजिलै ग्रहण गर्न पाउने यो क्षेत्रमा जन्म लिन पाएको समयमा आहा कति अवसर छ। यही बेलामा हामीले पाएन भने अर्को जन्ममा कसरी पाउलान्, त्यो आफै सोच्ने विषयवस्तुहरू भयो उपासकहरू है। त्यसैले चाहिँ असार पूर्णिमा भनेको धर्मचक्र प्रवर्तन दिवस हो भनेर हामी सबैले याद गरिराख्नु पर्यो कि यो संसारमा धर्मको दियो बलेको दिन, धर्मको बीजारोपण भएको दिन र निर्वाणको ढोका खोलेको दिन असार पूर्णिमा, असार पूर्णिमा, असार पूर्णिमा। अब के गरौँ, तपाईहरु पनि धर्मको दियो बाल्ने हो आफ्नो हृदयमा गएर यो चाहिँ तपाईको यो कहाँ हो, यो घेरुवा सरुवा मात्रै बालेर पुगेन, कति बाल्नु हो त्यो आफ्नो हृदयमा पनि त्यस्तै दियो बाल्नु पर्यो कि धर्मको दियो बाल्नु पर्यो हृदयमा। जब आफ्नो हृदयमा धर्मको दियो बल्दिन्छ, जता गए पनि तपाईलाई चाहिँ कुनै त्यसमा चाहिँ दुःख हुँदैन, किन जता गए पनि तपाईसँगै दियो छ त जता गए पनि उज्यालै हुन्छ हैन, जता गए पनि उज्यालो हुन्छ। किन आफूसँगै दियो भएपछि त तपाई जहाँ जानुहुन्छ त्यहाँ त्यो दियो पनि आउँछ। त्यसैले चाहिँ असार पूर्णिमा बुद्ध शासनमा साह्रै महत्त्वपूर्ण भएको पूर्णिमा, तपाई हामीले पनि अलिकति जानकारी राखिरहेर यो पूर्णिमाको महत्त्वलाई बुझाएर मनुष्य भएर हामीले चाहिँ किन चाहिँ यो धर्मको दियो बाल्नुपर्छ, किन चाहिँ धर्मको बीजारोपण गर्नुपर्छ, किन चाहिँ निर्वाणको ढोका खोल्नुपर्छ भन्ने कुरा। किन त भन्दाखेरि संसारमा जन्मेका व्यक्तिहरू चाहिँ दुःखको सागरमा परिरहेको हुनाले, दुःखको खाडलमा खसिरहेको हुनाले दुःख हामी चाहदैनौँ, तर दुःख भोगिरहेका हुन्छौँ। किन त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको धर्मको दियो जलाउन नपाएकोले, धर्मको बिउ छर्न नपाएकोले, भगवान बुद्धले खोल्नु भएको निर्वाणको ढोकामा छिर्न नपाएकोले हामी यो दुःखमा परिरहेको। जब तपाईले दियो बाल्नुहुन्छ, जब तपाईँ बीजारोपण गर्नुहुन्छ, जब तपाईको निर्वाणको ढोकामा छिर्नुहुन्छ, यो सारा संसारमा भएका जति पनि दुःखहरू छ, जन्मिनु दुःख, वृद्ध हुनु दुःख, मरण हुनु दुःख, रोगी हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, प्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका पूरा नहुनु दुःख, समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख भनेर जुन व्याख्या गर्नुभएको छ, यो सारा दुःखबाट सदाको लागि हामी मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई हामी प्राप्त गर्न सक्छौँ। त्यसैले वर्षावासको यो 3 महिनामा तपाईहरुले पनि आफ्नो समय मिलाएर परियति र प्रतिपत्तिको अभ्यास गरेर आफ्नो हृदयमा भगवान बुद्धको यो सधर्मको दियो जलाउनुहोस्, भगवान बुद्धको सधर्मको बीजारोपण गर्नुहोस् र निर्वाणको ढोका खोल्न सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलम्। र अन्तमा अब उपासक उपासिकाहरू, यहाँ चाहिँ हाम्रो
पुण्यानुमान गर्नु अगाडि यहाँ धेरै उपासक उपासिकाहरूको अनुमोदन गर्न बाँकी थियो। अब धेरै उपासक उपासिकाहरूको अनुमोदनको लागि मैले चाहिँ यहाँ बिस्तारै हेर्दैछु है। हिजोको कतिवटा त बाँकी नै थियो, सबै यहाँ चाहिँ आज पनि अलिकति नभ्याउला जस्तो भयो। भोलि म बनाउनु पर्ला कि होइन। अब कति उपासक उपासिकाहरूले हिजोको अब म यहाँ सरस्वती मात्रै भनौँला, पछि एकचोटि फेरि सरस्वती भनौँला है। हिजो अब गुरु पूर्णिमा पनि भयो होइन। अनि गुरु पूर्णिमाको दिन अब यहाँ चाहिँ विशेष कार्यक्रम पनि हुने भएको हुनाले कार्यक्रम चाहिँ हुँदै भइरहेको थियो। त्यति बेला सबैको नामहरू त मैले वाचन गर्न पाइनँ। तर गुरु पूर्णिमाको श्रद्धा दान भनेर धेरै उपासक उपासिकाहरूले चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा भन्दैलाई धर्म पूजा भनेर चाहिँ धेरैभन्दा धेरै उपासक उपासिकाहरूले चाहिँ धर्म पूजा गरेर ल्याउनु भएको थियो है। सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद। धेरै उपासक उपासिकाहरू भएकोले एउटा मैले सबै टिपिराख्न त सकेन। यहाँ चाहिँ फेसबुकमा सबले पठाउनु भएको थियो, सबैको चाहिँ यहाँ छ। सबैलाई गुरु पूर्णिमाको उपलक्ष्यमा सम्झेर तपाईहरुले चाहिँ श्रद्धा दान व्यक्त गर्नु भएको छ हैन। त्यस्तै गरी कति उपासक उपासिकाले त हाम्रो 7 गते हुने हैन हाम्रो गुरु ज्ञान पूर्णिमा महाशिवरात्रि भन्तेको हो पुण्य तिथिलाई चाहिँ उद्देश्य राखेर हामीले महापरित्राण गर्दै छौं। हुन त हामीले बिहारले नै आयोजना गरेको हो, तैपनि सबै उपासक उपासिकाले हामी पनि सहभागी हुने भनेर चाहिँ श्रद्धा व्यक्त गर्नु भएको हुनाले हामीले सबैलाई सहभागी गराउने उद्देश्य राखे। कति उपासक उपासिकाहरूले त धेरै उपासक उपासिकाहरूले त हिजोको पूर्णिमा बिहारमै आउनु भएर हैन तपाईको चाहिँ यो दान पुण्यहरू गर्नु भएको थियो महापरित्राणको लागि भनेर चाहिँ हैन। धेरै उपासक उपासिकाहरूले पनि श्रद्धा व्यक्त गर्नु भएको थियो हैन। त्यस्तै क्रममा अब यहाँ चाहिँ धेरै उपासक उपासिकाहरू छन् है। यहाँ चाहिँ नाम लिएर चाहिँ यहाँ धेरै नै छन् हैन। विशेषतः अब हामीले चाहिँ यहाँ चाहिँ हिजो पनि हाम्रो महापरित्राणको लागि भनेर हाम्रो नियमित धर्म देशना सुन्नुहुने मन्जु साक्य पुल्चोक उपासिकाहरूबाट पनि महापरित्राणको लागि रु 5000 भनेर श्रद्धा व्यक्त गर्नु भएको छ। त्यस्तै गरी हाम्रा चाहिँ कपिलमान साक्य, त्यस्तै गरी प्रविता साक्य सीता पाइलाबाट पनि महापरित्राणको दिन भिक्षु संघलाई भोजन दान गराउने हिसाबले उहाँहरूले पनि परित्राण सफल होस् पुण्य सञ्चित गर्न पाऊँ भनेर उहाँहरूले पनि रु 30,000 श्रद्धा दान पनि व्यक्त गरेर जानु भएको थियो है। त्यस्तै विभिन्न उपासक उपासिकाहरूले हिजोको दिनमा चाहिँ श्रद्धा भाव व्यक्त गर्नुहुने हाम्रा चाहिँ सिटुट लादर उपासिका असनबाट उहाँको आमा पनि हुनुहुन्छ है। उहाँ चाहिँ के हो उहाँको आमा उहाँको दाइ है हरूले पनि हिजो चाहिँ श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको थियो। त्यस्तै गरी हिजो त हाम्रो नानीमाया पुन उपासिकाले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा गुरु पूर्णिमाको शुभकामना सहित चाहिँ हैन उहाँले चाहिँ वन्दना व्यक्त गर्नु भएको थियो। त्यस्तै गरी हाम्रो शर्मिला साक्य उपासिका, त्यस्तै गरी शारदा मानन्दर है, अनि त्यस्तै गरी तपाईको तेजेन्द्र लाल साक्य तपाईको चाहिँ पाल्पा तानसेनबाट महर्जन राधिका भनेर राधिका महर्जनबाट, त्यसपछि शर्मिला तुलाधर उपासिका, त्यस्तै गरी तपाईको सृष्टि तुलाधर उपासिका, सरू महर्जन, चन्द्र नारायण महर्जन, रञ्जिता मानन्दर, त्यस्तै गरी तपाईको मिलन कंसा कार लगायत तपाईको जिना साक्य उपासिका पूर्णिमाको उपलक्ष्यमा धर्म पूजा सहित महापरित्राणको लागि पनि उहाँले धर्म पूजा स्वरूप रु 2500 पनि र महापरित्राणको लागि भनेर पनि उहाँले चाहिँ 2500 श्रद्धा दान व्यक्त गर्नु भएको छ। जिना साक्य उपासिका, नानी हिरा साक्य उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी तपाईको चाहिँ लीला बहादुर साई कीर्तिपुरबाट पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँको छोराको जन्मदिनको उपलक्ष्यमा पनि उहाँले श्रद्धा दान व्यक्त गर्नु भएको छ है। त्यस्तै दिनेश रत्न तुलाधर उपासक अनि अशोक राज तुला चित्रकार
त्यस्तै झुनु तुलाधर उपासिकाले पनि हिजो उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। पुनम दङ्गोल उपासिका, सुन महर्जन उपासिका, प्रवेश रत्न शाक्य उपासिकाले पनि हिजो, अनि इच्छा राजकर्णिकार विश्व ताम्राकार उपासक धर्मदेशना र तपाईँको चाहिँ उहाँको आमा पूर्ण शोभा ताम्राकार असनबाट भन्नुभएको छ। उहाँहरूले पनि हिजो धर्मदान गर्नुभएको थियो हैन। के तपाईँको केदी बज्राचार्य उपासिकाले पनि धर्मदान गर्नुभएको थियो। सोना शाक्य उपासिका, इन्दिरा कंसाकार, अनि त्यसपछि स्वयम्भुराज उपासक, धेरै उपासकहरू छन्। तपाईँको नाम आएन भने पनि नगर्नु होला। सङ्गीता शाक्य, ललिता राजकर्णिकार उपासिकाहरू, सरिता शाक्य, ज्याउला खेल हो कि सातो बाटो होला उहाँ उपासिकाहरू। त्यस्तै गरी हिजो सुमी शाक्य उपासिकाहरू हैन। धेरै उपासिकाहरू छन्। यहाँ चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा सम्झेर उहाँहरूले चाहिँ श्रद्धा दान सहित चाहिँ विभिन्न कुशल पुण्यहरू सम्पादन गर्नुभएको छ। त्यस्तै गरी हाम्रो सुनीति बज्राचार्य उपासिका पनि हुनुहुन्छ क्यारे। सुनीति बज्राचार्य उपासिका लगायत सकल परिवारहरूलाई पनि धेरै धेरै साधुवाद छ। मोटीमान शाक्य उपासिकाहरू है, हाम्रो चाहिँ मन्जु शाक्य, मोटीमान शाक्य उपासिकाहरू। अनि हिजो चाहिँ हाम्रो कुलमान शाक्य हखाबाट पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। गुरु पूर्णिमाको उपलक्ष्यमा बिहारमै आउनु भएर हैन। त्यस्तै उमा मानन्दर उपासिका परिवार सबै परिवारहरू पनि बिहारमै आउनु भएर श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। धेरै उपासक उपासिकाहरू छन्, यहाँ धेरै छन्। सबै मैले टिप्नु त भ्याइन है, यहाँ त मेसेन्जरमा थुप्रै छ त। त्यसैले चाहिँ आजको देशनामा उहाँहरू सबैलाई हित होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति अभिवृद्धि होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको महाशिविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याद उपनिधा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भए हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।